आमा जतिसुकै अशिक्षित भए पनि आमाले सिकाएको पाठ कहिल्यै जिन्दगीभरि भुल्न सकिँदैन र आमालाई ठुलो स्वरले कहिल्यै पनि नबोल, आमालाई हप्काउने दब्काउने हेप्ने काम बन्द गर भन्दै उहाँ सरले एकदमै राम्रो किसिमको तपाईँ हामीलाई सन्देश दिनुभएको छ। यस्ता भिडियोहरू भने नि सामाजिक सञ्जालमा यत्र तत्र सेयर गर्नुपर्छ साथीहरू, किनभने यस्ता सकारात्मक कुराहरू तपाईँ हामीले जति फैल्याउन सक्यो नि त्यति नै समाज सकारात्मक बन्दै जान्छ, सामाजिक सञ्जाल पनि एकदमै हेर्न लायक बन्छ। यो एकदमै राम्रो सन्देशमूलक भिडियो छ, एकपटक सुनौँ है त। आमालाई ठुलो स्वरमा बोलेर सम्झाउने कोसिस नगर, किनकि आमाले त्यो बेला पनि तिम्रो कुरा बुझ्नुहुन्थ्यो जुन बेला तिमी बोल्न सक्दैनथ्यौ। आमा जतिसुकै अशिक्षित भए पनि जीवनमा आमाले सिकाएको पाठ कहिले गलत हुँदैन। पक्कै पनि सर, जीवनमा कहिले पनि गलत हुँदैन आमाले सिकाएको पाठ। तपाईँ हामीले सिकेका छौँ, सिक्दै पनि आएका हौँ र सम्मान गर्नुपर्छ आमालाई र आमालाई माया गर्नुपर्छ। वृद्ध आश्रममा लग्ने होइन, गाली गलौज गर्ने होइन र अनर्गल गरेर अनेक किसिमका फन्डाहरू मचाउने होइन। तपाईँले जो सामाजिक सञ्जालमा यस्ता सकारात्मक भिडियो ल्याउनु भएको छ, तपाईँलाई उच्च सम्मान गर्दै साथीहरूलाई यो भनाइ कस्तो लाग्यो? मलाई भने उत्कृष्ट लाग्यो साथीहरू।